हिँड्नुभन्दा पहिला चाहिँ ब्रेक सेक सबै चेक गर्नुपर्छ हैन। हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। के छ तपाईहरुको खबर चाहिँ? सञ्चारमा हुनुहुन्छ होला सबैजना चाहिँ हैन। म चाहिँ साँझको बेलामा यस्तो बाहिरतिर हिँडेको छु। अब क्यामेरा एंगल कतिको मिलेको छ है थाहा छैन। काम चाहिँ मस्त हैन, तस्ताउने बेला भइरहेको छ। केटाहरूले मलाई पर्खिरहेको छ भन्छन्। अब कतापट्टिको जक्सन हो फेरि यार। केटाहरू गइसकेछ अरे, कुशलहरू सायद कुशलको उसमा छन् होला तिनीहरू चाहिँ है। अब हिजो पनि यही बाटो हो, आज पनि यही बाटो हैन गाइज। कति के बोलिरहनु पर्छ र। सब केटाहरूलाई पहिला भेट गरौँ अनि त्यसपछि बल्ल। ले आज यहाँ के प्रोग्राम चलिरहेछ त नि? के को प्रोग्राम हो गाइज? के को प्रोग्राम हो मलाई त थाहा छैन त। केटाहरू जक्सन भन्छ न, यहीँ त होला जक्सन हो नि। मलाई नै थाहा छैन आफ्नो जक्सन कुन हो भनेको। ल बोकाहरू यहाँ रहेछन्, बोसडा साले कुत्ता बोकाहरू यहीँ छन्। यी सबै एउटा 1 नम्बरको बोका, 2 नम्बरको बोका, उता फेरि 0 नम्बरको बोका। कहाँ किन चलाउने तैँले? अनि त्यस्तो त हुँदै हुन्न नि यार। दाइ उता पल्लोपट्टिको उसकोमा बस्के त मेरो भिडियो बनाइदिए। आज म हिँडाल्छु जान, उसलाई मेरोमा पठाइदिएँ। यहाँ चाहिँ आज नाइट लाखे नाच हैन। 30 पर्छ गर्दा थोरै यस्तो यस्तो कार्यक्रमहरू हुन्छ होला सायद, पक्कै पनि। जेसुकै होस् होइन गाइज। सो नाइटमा चाहिँ बबाल रमाइलो हुन्छ पर्छ। राजा अलि सिधा बस न, अलि यतापट्टि बस। यता च्यानललाई सब्सक्राइब गर्नुभएको छैन चाहिँ सब्सक्राइब गरिदिनु होला हैन। लाइक कमेन्ट गरिदिनु पर्छ। सबैजना सपोर्ट देखाइदिनुहोस्, माया गरिदिनुहोस्। 1K पुगेको छ, चाँडै नै 2K फ्यामिली पुराम हैन। यही त हो नि अब एउटा बाटो यस्तै छ हैन। के छ राजाहरू हल्ली चल्ली? तपाईको के भयो के? यस्तै भयो नि त हाम्रो त यार। केटाहरूको राइडहरू हेर न, केटाहरूले बाइक त्यस्तै कुदाइदिन्छन् यार। हामीले अब के छ यस्तै त हो नि होइन। नि बसवाला डाइ त सोल्टी। ए मा के हो त्यो केटाहरू कुदाएको? उहाँ पुगिसक्यो त नि होइन। साले कुत्ताहरूले मेरो भिडियो बनाइदिएला नभनेको उहाँ पुगिसक्यो त नि यार। काम छैन केटाहरूसित हिँडेर, काम छैन। झन् मेरो भिडियो बनाइदिँदै हिँड्ला भनेको त केटाहरू त फाँडी हान्दैछन्। उहाँ पुरै पछाडि बाघ लागे जस्तो चौबडालाई चाहिँ। ए दाजुले ठाडै ब्रेक लगाइदिन्छन् बिचै बाटोमा छु। बुढोलमा 10 वर्ष हुन थालिसक्यो यो बाटो बनाउन थालेको, अहिलेसम्म बनेको छैन। साले कुत्ते मेरो भिडियो बनाइदियो भनेर त भोसडा अनि यत्रा गर्छन् भयो नि त। आउ त आइज। ओ केटा बल्ल हरान भयो। वाह ब्युटिफुल। वाह म हेरिन के छ त नि हल्ली चल्ली। अरू सुनाऊ। बनाउने दिन कहिल्यै राम्रो हुने भएन यार। यो गल्ली सधैँको यस्तै हो होइन गाइज। के भन्नु र खै धोका दिनेलाई, तिमी हाँस भोमै बसौला रोइ। न लभ पर्छ न ब्रेकअप पर्छ, गीत चाहिँ मनपर्छ होइन। हामी चाहिँ अहिले सिद्धेश्वरी जान थालेको गाइज बल खेल्नलाई होइन। अब केटाहरू कता छन् के छन् कत्तो पत्तो छैन। वाह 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 9 नम्बर 10 नम्बर गाइज होइन। अब जर्सीमा त राम्रो देखेर भएन, अगाडिबाट थोप्रा हेर्नु पऱ्यो। कान्ति राम्रो रहेछ नि त। राम्रै रहेछन्, ठिकै छ, केही छैन। अब राम्रो त्यही हाम्रो हुँदैन भन्ने मलाई थेको भइसकेको छ होइन। सो गाइज त्यही भएर चाहिँ तरुनी भन्दैमा पछि नलाग, तरुनीको हुन्छ अरुनी। अब नि डरै लाग्ने यार। सो आए यहाँ केटाहरू भलिबल खेल्दै रहेछन् अझै पनि। हामी चाहिँ उता चौपारीतिर जाऊँ। आज केटाहरूले मेरो भिडियो बनाइदिएर भने तिमीले मानेनौ। ठिकै छ, यस्तै गर्नुपर्छ।
के बनाइदियो होला न केटाहरु त पुरै रागो चाहिँ यहाँ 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 गर्दै दौड्छन् अझै मैले भनेको त नि अनि त्यही भएर त तँलाई उसित पठाएको नि अनि मैले के भन्न के हो नि गर्दिए नि हो न ओए मिल्दो रहेछ बे मलाई त नगर्नु के चेप्टेला न बिचराको उठाको माका रहेछ न हामी भन्दा नि बता हामी जुडी हो त तीनटा जग्गा उठाइदिएको हो नि त अनि फाइन पर्यो त दामी छ जुत्ता त ल हुन्छ यहाँले त हिँड्न सरसर हिँड्नु त बुझिन्छ ल सक्छ ल कता खान ल यता खान ल पानी आयो सबैले सब्स्क्राइब गरिदिनु होला दुईटा पोका उता खान छोड्दै पानी आयो के रे पानी पर्यो ओइ सुमन आवाज केही पनि आयो भिडियो गरौँ भने म त माया फोटो खिचेर केटाहरु पानी पर्यो पुरै यहाँ रुचिरहेर बसिरहेको म भल गान्दै जान्छु क्या कहाँ को बाँकी जाँदा पानी पर्यो छाप्रो मुनि ओइ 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 केटा ए केटाहरु सब रेडी भइसक्यो हैन टक्क ओ सुमन अझै अझ हेर न अगाडिको अझैमा मलाई पनि त हो के अरे भयो के भिडियो त भइरह बन्द हो न सब मिल्छ क्या ल गाई दोल चाहिँ हामी पाइपलाइन हिँड्न थालेको यहाँ चाहिँ यसो भलिबल खेल्दा खेल्दा वाक्क दिक्क प्याक्क भइयो होइन धेरै राम्रीलाई हेरेर पनि काम छैन भनेर चाहिँ अब अझै राम्रीलाई हेर्न थालियो त्यही भएर चाहिँ हामी अब पाइपलाइन जाने भन्छन् केटाहरूले होइन हेरौँ कि कस्तो हुन्छ अब एङ्गल कस्तो आइरहेछ कुनै थाहा छैन यार एङ्गलै देखिन्न अब हेलो हेलो भन्दैन यार के एउटा रोइला ग्याङको बहिनी हामीलाई हेरेर त देखेर पनि नदेखे चाहिँ गर्छन् यार अब यस्तै छ जिन्दगी मर्नु के हो यिनी केटाहरूलाई फेरि ओइ बोका ग्याङ के हो यस्तो छ हालत केटाहरू त्यस्तो कुरो हो ल ठिक छ खेर केही छैन जे जस्तो भए पनि रमाइलो हुन्छ केटाहरूसँग हिँडेपछि होइन भिडियो बनाऊ न मेरो के थुक्क मासलेहरू आइज सोल्टेले पुरा ग्राफिक्स हानेर बवाल बनाखान बाइकलाई चाहिँ होइन अरे वाह ब्युटिफुल पुरै हेलमेट बिना बाइक कुदाइरहेछन् बाटोमा जे देख्यो त्यही हो भन्ने होइन गाइज बोल्नु पर्यो एक्लै बौला चाहिँ यति हो पागल भइयो होइन त्यही हो होइन मेरो कुरा सुनिदिने हुनुहुन्छ नि त तपाईँहरू होइन जतिजनाले हेर्नुहुन्छ सबैजनालाई लाइक कमेन्ट सेयर सब्सक्राइब टक्क मिठो तरिकाले होइन कमेन्ट छोडिदिनु होला भन्न चाहन्छु म टुटुटुटुटुरमा फुल फुल्यो कमला केटाहरूको पारा हेर्न कतना चिम्पिरे खान्छन् पत्तै हुन्न होइन र होइन यताबाट चाहिँ हामी पाइपलाइनतिर बवाल बवाल काम अस्ताइसक्यो सो त्यही भएर चाहिँ हल्का भिडियो चाहिँ राम्रो आउँदैन को र किस्ने आना को किस्ने त्यो लेके झाँक्री ए
ठ्याक्क साँझ परिसक्यो होइन भिडियो चाहिँ कस्तो आइरहेको छ कुन्नी यार भिडियो क्वालिटी चाहिँ अलि घाम नलागेको ठाउँमा चाहिँ हल्का लो क्वालिटी आउँछ के गाइज होइन त्यही भएर हो केटाहरूले चिया खान जाम भनेर यहाँ आइयो लास्टमा भन्नु पर्दाखेरि चाहिँ यो केटाहरूले यस्ता खाल्टा डाँडा हाल्छन् हामी पनि के काम होइन ल्या अस्ति म यहाँ आउँदाखेरि यस्तो नराम्रो चिप्ले तर कन्ट्रोलिङ बबाल छ होइन सो त्यही भएर चाहिँ अडिन चाहिँ सफल भइएको थियो पानी परेर ल्याम्मे यस्तो चिप्लो भइसक्यो ओइ भेस्पा ल आयो 3 जना बा राइडरै रहेछन् नि त दिदी हो कि बहिनी हो यार पुरै फुल्ली बा आज त यहाँ त पुरा छ त मान्छे त टन्नै है गाई सधैँको भन्दा चाहिँ अझै बबाल रहेछन् ले केटाहरू यहाँ चाहिँ पिङ खेल्नलाई बबाल छ त हो बबाल छ आज ठिक छ केही छैन खेर चिया खानी चाहिँ यही होइन यता पनि रहेछ एउटा स्कुटी कता राख्ने भन्ने भयो नि त केटाहरूलाई होइन आज के हो यहाँ प्रोग्राम हो र प्रोग्राम के जस्तो हो र होइन होला अलि पर होइन न के को सुटिङ चलिरहेछ यहाँ होइन खान थाल्ने यार मौसम कडै छ मौसम त कडा आज चिया खाएर हान्न लाग्यो से भनेको चाहिँ भिडियोमा सुनाउनु जाम न उ त्यो उमा पारि जाम क्या रात परे आयो गाइस अब यो भिडियो चाहिँ एन्डिङ गरौँ सो सी यु नेक्स्ट ब्लग बाइ पछाडि कुर्सीमा हुनुभएका महानुभावहरूलाई अझै पछाडि गइदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु पछाडि कुर्सीमा रहनुभएका सम्पूर्ण अतिथि लगायत दर्शकवृन्दलाई अझै पछाडि गइदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु किनकि लाखे नाचमा निकै नै धेरै ठाउँ प्रयोग हुने हुनाले सम्पूर्णलाई पछाडि गइदिनु होला हामीलाई धेरैभन्दा धेरै ठाउँ खाली गरिदिनु होला चाहिँ अहिले हिउँसौरी थियो होइन त्यही भएर हेर्न चाहिँ आएको छ मैले त्यस्तै गरिदिनु तपाईँलाई भाइ ओ भाइ दामी कान तोडे हेर्नु है भाइ चाहिँ सक्नुहुन्छ स्टेजमा लाखे त यहीँ सुरु भयो त है लाखे सुरु म नदिन्छु होला राम्रो